नमस्कार सम्पूर्णमा लोकसेवा च्यानलमा यहाँलाई स्वागत छ। सदाको जस्तै नयाँ भिडियो ल्याउने क्रममा आज पनि थप नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। हामीले लेखाखण्ड अन्तर्गतको भिडियो प्रस्तुत गर्दै आइरहेका छौँ, जस अन्तर्गत आज पनि हामीले 2वटा क्वेसनहरू लिएर उपस्थित भएका छौँ। कृपया यस च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकन दबाई अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हामीले राखेका प्रत्येक भिडियोहरू प्राप्त जानकारी पाउन सक्नुहुनेछ। साथै यी भिडियोमा देखाइएको नोटको लिनको लागि डिस्क्रिप्सनमा रहेको टेलिग्राम च्यानलमा जोइन हुनुहोला। सुरु गरौँ है त। पहिलो क्वेसन, वित्तीय विवरणको परिचय लेखी बैंक तथा वित्तीय संस्थाले तयार पार्ने वित्तीय विवरणको बारेमा संक्षेपमा चर्चा गर्दै बैंक तथा वित्तीय संस्थाले यस्ता विवरण तयार पार्नुका मूल कारण बारे टिप्पण गर्नुहोस्। प्रश्नको अङ्क बार 2 + 5 + 3 = 10 र उत्तर वित्तीय विवरण भन्नाले निश्चित समयावधिभित्र कुनै पनि बैंक तथा वित्तीय संस्थाले गरेका सम्पूर्ण आर्थिक गतिविधिको अन्तिम प्रतिवेदनलाई नै वित्तीय प्रतिविवरण भनिन्छ। वित्तीय विवरणलाई अकाउन्टिङ आउटपुटका रूपमा समेत लिन सकिन्छ। कुनै पनि बैंक तथा वित्तीय संस्थाले तयार पार्ने वित्तीय विवरणहरू यस प्रकार छन्। क. आय विवरण। कुनै पनि बैंक तथा वित्तीय संस्थाले निश्चित समयावधिभित्र कुन शीर्षकमा कति खर्च गरेको छ र कुन शीर्षकमा कति आम्दानी प्राप्त गरेको छ भनी देखाउने विवरणलाई नै आय विवरण भनिन्छ। ख. अवितरित नाफाको बाँडफाँड। बैंक तथा वित्तीय संस्थाले प्राप्त गरेको नाफा मध्येबाट लाभांश वितरण जगेडा कोषमा स्थानान्तरण गरिसकेपछि बाँकी रहेको रकमलाई अवितरित नाफाको बाँडफाँड भनिन्छ। ग. वास्लात। कुनै निश्चित समयावधिको बैंक तथा वित्तीय संस्थामा उपलब्ध भएका सम्पत्ति, दायित्व, पुँजीको बारेमा विस्तृत जानकारी उपलब्ध गराउने वित्तीय विवरण नै ब्यालेन्स सिट हो, जसलाई स्थिति विवरण पनि भनिन्छ। यस्ता वित्तीय विवरणहरू आर्थिक वर्षको अन्तिममा तयार पारी समग्र बैंक तथा वित्तीय संस्थाको सञ्चालन अवस्थाप्रति जानकारी लिन सकिन्छ। ख. नगद प्रवाह विवरण क्यास फ्लो स्टेटमेन्ट। बैंक तथा वित्तीय संस्था सञ्चालन गर्ने क्रममा प्राप्त भएको नगद र भुक्तानी भएको नगद बारे स्थिति व्यक्त गर्ने विवरणलाई नै स्टेटमेन्ट अफ क्यास फ्लो भनेर चिनिन्छ। यस्ता वित्तीय विवरणहरूले एकातर्फ क्यास इन्फ्लो र अर्कोतर्फ क्यास आउटफ्लोको बारेमा जानकारी प्रस्तुत गर्दछन्। बैंक तथा वित्तीय संस्थाले यस्ता वित्तीय विवरण तयार पार्नुका मुख्य कारणहरू यस प्रकार रहेका छन्। 1. बैंक तथा वित्तीय संस्थाको सञ्चालन क्षमता मापन गर्न। 2. वित्तीय तरलताको पूर्ण जानकारी लिन। 3. वर्तमानमा समयावधिमा तयार पारेका वित्तीय विवरणको सहायताबाट भविष्य उन्मुख वित्तीय निर्णयको आधार तयार गर्न। 4. नियमनकारी निकायको कारबाहीबाट बच्न। 5. बैंकको व्यवस्थापकीय क्षमता पहिचान गर्न। 6. अकाउन्टिङ साइकललाई पुरा गर्न। 7. वित्तीय सुशासन कायम राख्न आदि। निष्कर्षमा बीएफआइज बैंक तथा वित्तीय संस्थाले वित्तीय विवरण तयार गर्दा वित्तीय विवरणका आधारभूत सिद्धान्त र अन्तर्राष्ट्रिय मापदण्ड प्राप्त लेखा मापदण्ड प्रयोग गरी कार्यान्वयन गर्न सकेमा वित्तीय पारदर्शिता हासिल गर्न सकिन्छ। कृपया यस च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकन दबाई अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हामीले राखेका प्रत्येक भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। दोस्रो क्वेसन, एनएफआरएस को परिचय दिँदै यसका फाइदाहरू उल्लेख गर्नुहोस् र
एनएफआरएस कार्यान्वयनमा भएका प्रमुख समस्याहरू उल्लेख गर्नुहोस्। 2+4+4 उत्तर। नेपाल वित्तीय प्रतिवेदन लेखामान एनएफआरएस नेपाल फाइनेन्सिङ रिपोर्टिङ स्ट्यान्डर्ड लेखा प्रतिवेदन विशेष गरी वित्तीय विवरण र सो सम्बन्धी विषयका आदर्श मूल्य मान्यता सिद्धान्त विधि तरिका प्रक्रिया तथा सोको मार्गदर्शनलाई नै वित्तीय प्रतिवेदन लेखामान भनिन्छ। नेपालमा पनि अन्तर्राष्ट्रिय वित्तीय प्रतिवेदन लेखामान आइएफआरएस अनुरूप मुलुकको आवश्यकता र परिस्थिति अनुकूल हुने गरी राष्ट्रिय वित्तीय प्रतिवेदन लेखामान तयार गरी कार्यान्वयन ल्याइएको छ। उक्त लेखामानलाई नेपाल वित्तीय प्रतिवेदन लेखामान एनएफआरएस भनिन्छ। यस सम्बन्धी सामग्री प्रकाशन र व्याख्या गर्ने व्यवस्था नेपाल स्ट्यान्डर्ड चार्टर एकाउन्टेन्ट्स ऐन 2053 मा गरिएको छ। एनएफआरएसका फाइदाहरू देखाए बमोजिम छन्। 1. सम्पत्ति र दायित्वको उचित प्रस्तुति। 2. विश्वव्यापी बजारहरूमा राम्रो पहुँच र पुँजीको लागतमा कमी। 3. क्रस बर्डर अपरेसनका लागि बढ्दो प्रोत्साहन। 4. सुधारिएको गुणस्तर र जानकारीको एकरूपता। 5. धेरै रिपोर्टिङबाट बच्न र वित्तीय कार्यको लागत घटाउन। 6. एनएफआरएसको ब्यालेन्स सिट आर्थिक मूल्यको नजिक हुन मद्दत। वित्तीय र लेखाको प्रमुख स्रोतहरूमा मानव पुँजीको लागतमा कम गर्न। ब्यालेन्स सिटको आकार बढ्ने। विश्वभरका बैंक तथा वित्तीय संस्थाहरूसँग तुलनात्मक वित्तीय विवरणहरू प्राप्त गर्ने आदि। एनएफआरएस कार्यान्वयनमा भएका प्रमुख समस्याहरू देखाए बमोजिम छन्। मापदण्डका प्रावधानहरूमा नयाँ अवधारणा र जटिलता सम्बन्धी समस्या। बैंकहरू र एनआरबीको तयारीको स्तरमा समस्या। न्यून स्तर। प्राविधिक रूपमा सक्षम जनशक्तिको उपलब्धता नहुनु। सूचना प्रविधि प्रणाली आवश्यक पूर्वाधार नहुनु। वित्तीय विवरण बुझ्ने सरकारवाला प्रयोगकर्ताको कमी। एनएफआरएस आवश्यकतासँग कोर ब्याङ्किङ प्रणालीको अनुकूलताको कमी। एनएफआरएस कार्यान्वयनपछि वित्तीय विवरणमा मूल्याङ्कन नहुनु। तालिम ज्ञान हस्तान्तरणको कमी आदि। निष्कर्षमा एनएफआरएसको प्रभावकारिता पूर्ण रूपमा कार्यान्वयनमा आएको देखिँदैन। यसका लागि एनएफआरएसका आधारभूत सिद्धान्तहरू प्रयोगमा ल्याई तुलनायोग्य बुझ्न सकिने भरपर्दो र सान्दर्भिक हिसाब किताबहरू राख्न लेखापालहरू सक्रिय हुन पर्दछ। यसका लागि उचित तालिम र आवश्यक पूर्वाधारको उपलब्धता आवश्यक देखिन्छ। धन्यवाद। कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गर्नुहोला। साथै नजिक रहेको बेल आइकन दबाई अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हामीले राखेका प्रत्येक भिडियोहरू जानकारी प्राप्त गर्न सक्नुहुनेछ। साथै थप आगामी दिनमा कुन विषयमा भिडियो चाहनुहुन्छ कमेन्ट गर्न सक्नुहुनेछ। साथै एक सेयर लाइक कमेन्ट गर्न नभुल्नुहोला। र यो नोटका लागि टेलिग्राम च्यानलमा जोइन हुन सक्नुहुनेछ। धन्यवाद।